नेपालीमा असर परी वित्तीय तरलता लगायत नयाँ कर्जा लगानी नभएबाट निजी निर्माण तथा नेपाल सरकारको विकास बजेट खर्च नभएर कार्य नभएको अवस्थामा सम्मानित सर्वोच्च अदालतको मिति 2079/4/9 गतेको पत्र संख्या 7980 को पत्रबाट नेपाल सरकारको नाममा जारी भएको निर्देशनमा उल्लेखित कार्यहरू नेपाल सरकारबाट कार्यान्वयन गर्नुपर्नेमा नगरेर निर्वाचनपछि सुरु हुन लागेको निर्माण कार्य लगायतलाई प्रभाव पर्ने गरी नेपाल सरकार गृह मन्त्रालयको मिति 2079/9/20 गतेको पत्र संख्या 392बाट हाम्रा कानुन बमोजिम दर्ता भएका इजाजत प्राप्त गरी सञ्चालनमा रहेका ढुङ्गा गिटी बालुवा तथा रोडा उद्योगहरूलाई 77 जिल्ला प्रशासन कार्यालयले उत्खनन उत्पादन तथा बिक्री वितरणमा बन्द गर्नु कानुनी मर्म विपरीत रहेको बेहोरा अवगत गराउँदछौँ। कानुन बमोजिम दर्ता भएका उद्योगहरू उद्योग दर्ता तथा इजाजत पत्र लिइसकेपछि कानुनी प्रक्रिया पुरै दर्ता खारेज इजाजत पत्र रद्द गरेपछि मात्र उद्योग बन्द गर्न पाइन्छ। इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु लोकतान्त्रिक विधि होइन। तत्कालीन कानुन बमोजिम इजाजत लिई सञ्चालन अनुमति प्राप्त उद्योगहरू कानुनअनुसार सञ्चालन गर्न पाउनु पर्दछ। 2 नम्बर, कानुन बमोजिम तोकिएको निकायमा दर्ता भई इजाजत पत्र लिएका उद्योगहरूले राज्यलाई तोकिएको कर तिरी कर चुक्ता प्रमाणपत्र कागजात सहित कानुनी प्रक्रिया पुरा गरेर नवीकरण गर्न जाँदा सरकारले नै नवीकरण नगर्ने र नवीकरण नभएको भनेर दर्ता भई इजाजत पत्र लिएका उद्योगहरू बन्द गर्नु सरकारको गलत निर्णय हो। अत यी उद्योगहरू नवीकरण गर्नु सरकारको कर्तव्य हो। त्यसैले दर्ता भई इजाजत पत्र लिई सञ्चालनमा रहेका क्रसर बालुवा तथा खानी उद्योगहरू यथाशीघ्र नवीकरण गरियोस्। साथै उद्योग स्थानान्तरणको सम्बन्धमा नेपाल सरकारले तोकिएको मापदण्ड नेपालको कुनै पनि भूगोलमा व्यावहारिक नदेखिएकोले अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न सम्मानित सर्वोच्च अदालतले तोकिएको मन्त्रालयहरू र यस व्यवसाय महासङ्घको प्रतिनिधि समेतको प्रतिनिधित्व हुने गरी पुस 20 गतेबाट गृह मन्त्रालयको परिपत्रले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले धरपकड गरेर सम्पूर्ण क्रसरहरू बन्द गर्ने जुन काम गरेको छ यसले देशको अर्थतन्त्रलाई ठुलो नोक्सानी पुर्याएको छ र सँगसँगै पूर्वाधार विकास ठप्प भएको छ। लगभग 8 खर्बको पूर्वाधारका आयोजनाहरू 8,000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ। आज 1.5 खर्ब रुपियाँभन्दा बढी लगानी भएको क्रसर उद्योगहरू बन्द छन् र सँगसँगै 340 अर्ब लगानी भएको निर्माण उद्योगलाई पनि यसले ठप्प बनाएको छ। यो सरकारले समय सापेक्ष निर्णयहरू नगर्दा र कुनै पनि कामहरू निर्बाध रूपमा सञ्चालन भइरहेको कामहरूलाई यस्तो किसिमको ऐन कानुन नियम कार्यविधिहरू बनाएर सञ्चालन भइरहेको सबै कुराहरूलाई चाहिँ अवैध बनाउने काम सरकारले आफै गरेर आज व्यवसायहरूलाई त्रस्त बनाएको अवस्था छ र गृह मन्त्रालयको डाटा अनुसार मुलुकभरि 1200 जति क्रसर उद्योगहरू सञ्चालनमा छन् भनिरहेको छ। त्यसमा 700 क्रसर उद्योगलाई चाहिँ गृह मन्त्रालयको निर्देशनले पूर्ण रूपमा बन्द गरेको अवस्था छ र केही क्रसर उद्योगहरू पहिला पनि मागको कमी भएको कारणले बन्द भएको अवस्था छ र केही उद्योगहरू जो सञ्चालनमा छ त्यो उद्योगहरूले पनि एउटा के भन्छ सीमित उद्योगहरू मात्र सञ्चालन भएपछि हाम्रो मागहरूलाई पूर्ति गर्न नसक्दाखेरि अहिले मूल्य पनि अत्यधिक रूपमा आम उपभोक्तालाई मूल्य पनि अत्यधिक रूपमा बढेको अवस्था छ। यो 20 गतेभन्दा अगाडि स्रोतमा पाइने निर्माण सामग्रीको मूल्यको अहिले 2-3 दोब्बर पुगेको अवस्था पनि छ। मापदण्ड हामीले मान्दैनौँ भन्ने किसिमको कुरो होइन। हामी देशको कानुन र संविधान अनुसार यो देशको कानुन अनुसारै हामी स्थापना भएका उद्योग भएर जस्तै तिनी राज्यले लगाउने मापदण्ड चाहिँ हामीले पालना गर्न सक्छौँ तर नागरिकको हितमा त्यो चिज छ कि छैन भन्ने कुरो चाहिँ राज्यको तहबाट हेर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि त्यो मापदण्ड जुन किसिमले आयो
तपाईं हामी सबैजना नेपालको नागरिक हो र सबैले हामीले त्यसलाई अध्ययन गर्न गरेका छौँ र त्यसको आधारमा अहिले पनि तपाईँले हेर्नु भने कुनै एउटा सिटीमा अथवा कुनै एउटा गाउँमा तपाईँले त्यो मापदण्डको आधारमा एउटा घर पनि बनाउन सक्नुहुन्न, उद्योग राख्नु कुरो त परिजाओस्। त्यस कारणले गर्दाखेरि त्यसलाई हरेक तहबाट चाहिँ एउटा अध्ययनको रूपमा जाउँ र हामीलाई चाहिँ त्यो व्यवहारिक भएन, एउटा चाहिँ घर बनाउनसम्म नसक्ने अवस्थाको मापदण्ड यो व्यवहारिक भएन भन्दा 2072 सालदेखि हामी त्यसैको सरकारको तर्फमा त्यसैलाई चाहिँ अनुरोध गर्दै त्यसैलाई चाहिँ हामीले सुझाव दिँदै आएका छौँ र आजसम्म सरकारले त्यसलाई संशोधन गर्ने विषयमा त्यसलाई चाहिँ अब के कारणले यसको चाहिँ कार्यान्वयन गर्न सकिन भन्ने विषयमा सरकारले लगाइसकेपछि सरकार आजसम्म मुखदर्शक छ। त्यस कारणले अब अहिले मापदण्डको विषय नेपाल अधिराज्यको कुनै पनि भूभागमा म भन्न सक्दिनँ, हामीहरू छिमेकी देश भारतको आसपासमा त्यो तराईको ठाउँमा जाँदाखेरि एका दुई ठाउँमा चाहिँ कहीँ कार्यान्वयन हुन सक्यो भने म भन्न सक्दिनँ, तर हामीलाई नेपालको भूगोल हामी सबैलाई थाहा छ, हामीले बुझेका छौँ, हामी नेपाली नागरिकले हिमाल पहाड तराईको भूगोल राम्रोसँग बुझेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो मापदण्ड नेपालको सन्दर्भमा पर्दा पछाडिबाट आएको मापदण्ड हो, यसलाई राम्रो दिगो ढङ्गले राज्यको तर्फबाट कार्यान्वयन गर्नुपर्छ र राज्य त्यतिसम्म जिम्मेवार भएर पुग्नुपर्छ भन्ने किसिमको अनुरोध पनि म राज्यको तहलाई गर्छु।